तपाईँको एउटा केटासँग लभ भयो, ट्रेजेडी भयो, फेरि उहाँको नाम हात गाउँलामा पनि लेख्नु भएको थियो अरे, पछि त मेटिनु भएको थियो अरे, केही त्यस्तो साँचो छैन है? मेरो नाम त्यो एक्सिडेन्ट भएर मेटिएको, मैले आफै मेटेको होइन, मेटेको भएर कम्प्लिटली मेट्थ्यो होला होइन, कम्प्लिटली भएको छैन, यो एक्सिडेन्ट भएर मेटिएको. नाम चाहिँ आफ्नै थियो? आफ्नै थियो, आफ्नै सिग्नेचर आफ्नो नाममा लेख्नु. राइट हो यो कुरा? राइट, झुट किन भन्नु र. नाइकीलाई एउटा क्वेसन, सुटिङदेखि अहिलेसम्मको रमाइलोहरू, अब फिल्म रिलिजको क्रममा छ, धेरै दिन छैन, तपाईँले काउन्ट डाउन सुरु भएको छ, कस्तो मुटुमा कस्तो ड्याङ्गो बढी बजिरहेको छ होइन, अब कतिको आएको छ, अथवा तपाईँको क्यारेक्टर कस्तो छ? स्टार्टिङमा हामीले सुरुमा यसरी नै गर्दा त्यति डर लागेको थिएन, आज यो बोल्दाखेरि नै डर लागेर क्या, अब नजिक आउँछ नि त टाइम, नजिक आउँदा त्यस्तै डर लागेर म बोल्दै पनि भइरहेको थिएँ क्या. अनि कस्तो छ कि फिलिङ चाहिँ, अब पुस 15 गते अब 2-4 दिन मात्रै रहेको छ, त्यसमा पनि अब टाइम कम छ, डर त्यत्तिकै बढिरहेको छ, रेस्पोन्स कस्तो आउँछ, कस्तो होला, मान्छेले हामीलाई दर्शकहरूले कसरी हेर्नुहुनेछ, उहाँहरूको रेस्पोन्स के आउनेछ भनेर, त्यो डर त अब यसकै छ नै छ. अनि रमाइलो यो टिममा फर्स्ट पनि थियो, सबैसँग चिन्जान पनि त्यसरी भयो, रमाइलो पनि एकदमै छ उहाँहरूसँग, त्यसैले घुमिल भएर रमाइलो भयो. अनि मुभीमा भूमिका चाहिँ अहिले समर्पणले मलाई, देशभरि नै भनौँ, समर्पणले मलाई प्ले बोय भनेर चिनिरहेको छ. दुइटा केटीको प्ले बोय? दुइटा मुभीमा चाहिँ धेरै नै सिकेर. रुजी सर, एउटा क्वेसन, क्यारेक्टर के छ तपाईँको, अथवा दुईवटा नायिका हुनुहुन्छ, अब मेरोभन्दा काम अर्कोको राम्रो हुने हो कि, अब म चाहिँ अलिकति केही हुने हो कि, अथवा उसकोभन्दा चाहिँ मेरो राम्रो छ, म चाहिँ क्लिक हुन्छु भन्ने त्यस्तो खालको तपाईँहरूमा रेसिपी दुईजनामा त्यही उत्पन्न भयो कि भएन, अथवा सुटिङको क्रममा त्यस्तो केही भयो कि भएन, अथवा के छ के लाग्यो? त्यस्तो रेसिपी भन्नाले त्यस्तो खासै त केही पनि भएन, अब दर्शकहरूले मेरो क्यारेक्टर हेर्ने, मैले कस्तो काम गरेको छु भनेर हेर्ने हो नि त, म कसैसँग कम्पिटिसन गर्नलाई आएको होइन. त्यही पनि अब दुईजना क्यारेक्टर हुनुहुन्छ फिल्ममा, दर्शकले हेरेपछि दिदीबहिनी हो, दिदीबहिनी बिच कारिश्री हुन्छ त होइन, मुभीको कुरा, यो मुभीमा चाहिँ क्यारेक्टर, दर्शकले क्यारेक्टर हेर्दाखेरि ए उहाँ चाहिँ राम्रो रहेछ भन्ने खालको के छ तपाईँहरू बिचको, दुईजना मध्येको क्यारेक्टर कसको बलियो छ भन्ने? आफ्नो ठाउँमा आफ्नो क्यारेक्टर बलियो छ भन्छु होइन, म त्यसमा चाहिँ अब उहाँको क्यारेक्टर अलिक अर्कै छ भने मेरो अर्कै टाइपको क्यारेक्टर छ, अब उहाँहरूले अब कसरी लिनुहुन्छ त्यसलाई चाहिँ अब उसको दिदी हो कि बहिनी हो, भनेपछि दिदीको अहिलेसम्म लभ परेको छैन भन्ने कुरा, बहिनीको चाहिँ के छ? समर्पणमा चाहिँ के छ क्यारेक्टर? समर्पणमा चाहिँ मेरो एउटा फ्री टाइप केटी होइन, जो चाहिँ फ्री भएर फ्रिडम लाइफ जिउन चाहन्छ, कमन्डी पारेको अर्को कुरा नसुन्ने टाइपको केटी चाहिँ मायामा पर्ने त्यस्तो खालको छ, अरूले तपाईँ प्रति गरेको मायाको उत्तर कसरी दिनुभयो फिल्ममा, अथवा तपाईँको क्यारेक्टरसँग चाहिँ तपाईँको लाइफ जोडिएको छैन भने कसरी फिल ल्याउनु? मैले अरू साथीहरूको अरू मुभीहरूमा पनि देखेको छु नि त, अब आफूले नै लभ गरिसकेपछि मात्रै त्यो फिलिङ्स आउँछ भन्ने त हुँदैन नि, अब होइन त, अब समाजमा देखेको छु, साथीहरूले भनेको सुनेको छु, मुभीहरू हेरेको छु, त्यसबाट नै मैले के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई चाहिँ एक्चुली समर्पण हेरिदिनुहोस् अनि त्यसपछि राम्रो नराम्रो कमेन्ट्सहरू गरेर नै गरिदिनुहोस्, त्यसबाट नै हामी यही क्षेत्रमा अगाडि बढ्न सक्छौँ भन्ने सबसे पहिले म आप सबको शुक्र गुजार हूँ कि इस बस को आप लोग आए हैं सुबह के. ये पूरे टीम समर्पण का टीम जो बांग्लादेश किया है, इधर काम किया है, बहुत अच्छा किया है और बहुत मेहनत किया है. मैं आप लोगों के जरिए मैं एक ही बात बोलना चाहता हूँ, ये टीम जितना भी मेहनत किया है सब आप लोगों के लिए किया है, और आप लोग जब ये मूवी देखेंगे तो ऐसा लगेगा कि ये लोगों का जो मेहनत किया है वो सार्थक होगा. तो मैं पूरे टीम को एक ही बात बोलना चाहता हूँ कि बेस्ट ऑफ लक, एंड आप लोगों के भी साथ चाहिए, आप लोग साथ देंगे तो ही सफलता मिलेगा. धन्यवाद. राम्रो ढङ्ग राम्रो राम्रोभन्दा राम्रो तर्फबाट राम्रो तरिकाबाट चाहिँ आफ्नो अभिनयलाई के भन्छ चाहिँ एकदमै मजबुत बनाएर चाहिँ हाम्रो चलचित्रलाई राम्रो बनाउनु हुने हाम्रो कलाकार साथीहरू
त्यसै गरी सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मैले यहाँहरूलाई समग्रमा स्वागत गर्न चाहे हाम्रो कार्यक्रममा। आज यो कार्यक्रमको आयोजना हामीले यो अर्थमा गऱ्यौँ, पहिलो कुरो त हाम्रो चलचित्र, यस चलचित्र समर्पण चलचित्रको निर्माता जो बङ्गलादेशी विदेशी नागरिक हुनुहुन्छ, उहाँ आज नेपालमा किन आइरहनु भएको छ र उहाँको नेपालमा आउनुको उद्देश्य के हो र नेपाली चलचित्र क्षेत्रमा उहाँले लगानी किन गर्नुभयो र कुन अर्थमा लगानी गर्नुभयो भन्ने विषयमा चाहिँ पत्रकार साथीहरूबाट चाहिँ देशभरि रूपमा, देशव्यापी रूपमा चाहिँ सार्वजनिक गर्नको निम्ति, र अर्को कुरा चलचित्र समर्पण पुष 15 रिलिज हुँदैछ, त्यो अर्थमा पनि समग्र नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई हाम्रो चलचित्रको बारेमा अझै बढीभन्दा बढी कुराहरू सार्वजनिक गर्नको निम्ति हामीले आज यस कार्यक्रम आयोजना गरेका हौँ। तसर्थ मैले थोरै कुरा गर्न चाहेँ हाम्रो चलचित्र समर्पणको निर्माता इमरान सिद्दिकी, आदरणीय मेरो मित्र हुनुहुन्छ, उहाँको बारेमा मैले केही कुराहरू गर्न चाहेँ, यहाँलाई थोरै मेरो तर्फबाट केही जानकारी दिलाउन चाहेँ। उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ बङ्गलादेशी नागरिक भए तापनि नेपाली चलचित्र क्षेत्रमा केही लगानी गरेर म आफ्नो तर्फबाट तपाईँको क्षेत्रलाई केही टेवा पुर्याउने काम, केही योगदान पुर्याउने काम गर्न चाहन्छु भनेर उहाँले चाहिँ आफ्नो कुरा राखिसके पछाडि अथवा हाम्रो निमन्त्रण नेपाली कला क्षेत्रलाई नेपालीले मात्रै माया गर्नु भन्ने एउटा माटो पनि देखिन आएँ। उहाँ बङ्गलादेशी नागरिक हुनुहुँदैछ, उहाँले पनि नेपाली कल्चरलाई माया गर्न थाल्नुभयो, व्यापार मात्रै नभइकन होइन। अहिले फिल्म साथीले धेरै फिल्म बनाउनु भएको छ विचारा, यो चाहिँ फिल्म राम्रोसित चलोस् मेरो यही शुभकामना, र यही क्षेत्रमा लाग्ने योजनासहित म उहाँसित कुरा गर्दैछु। कुनै एक दुईवटा फिल्ममा नि मेरो लगानी हुँदैछ अब उहाँको फिल्ममा, र यो फिल्मले सफलता पाओस् मेरो धेरै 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 शुभकामना। युट्युबमा पनि राम्रो रेस्पोन्स पाइरहेको छ, त्यति धेरै नराम्रो कमेन्ट त पाएको छ, धेरै सिकेको भ्युज भयो भने आफ्नो तरिकाले प्रमोसन समर्पण टिम लगाइरहनु भएको छ। आज बङ्गलादेश आएर कमिसन सिकेसी पनि आउनुभएको छ, एकदम खुसी लागेको छ। यसरी नै सबैले सधैँहरूलाई सपोर्ट गरिदिनु होला, अझ काम गर्न हामीलाई आशा गर्नु छ। सक्दो सकेसम्म फर्स्ट नायकको रूपमा खेलेको तापनि आफूलाई राम्रो एकदमै भएको छ तिनीहरू भन्न सक्दिनँ, अब सुझावै लानेछु, तपाईँहरूले माया गरिदिनुहुनेछ भन्ने आशा छ। जे जति गल्ती भए तापनि मन पराइदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। त्यसै गरी मसँग रिसार अथवा टिमसँग रिसार हेर्नुभएको हो भने अथवा उहाँले चाहिँ आफ्नो कामप्रति चाहिँ त्यता इमान्दारिता नदेखाएको हो भने उहाँमा चाहिँ त्यो कमजोरी हो भनेर म यहाँ चाहिँ मिडियामा भन्न चाहन्छु। यस्तो कमजोरी नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु होइन। अहिले यत्रो प्रोजेक्ट छ जुन एउटा अब उहाँले ह्यान्डलिङ गरेर आएको कुराहरू आज आएर अब यो स्थितिमा उहाँले छोडिदिनु भनेको एउटा गैर जिम्मेवारी पूर्ण काम हो। उहाँले आफ्नो जिम्मेवारीबाट पन्चिनु खोज्दै हुन्छ अब पन्चिनु भयो भन्ने मेरो भनाइ हो। त्यो भएको कारणले यदि उहाँले त्यस्तो यहाँकै क्वेसनबाट एन्सर पनि क्वेसन पनि मैले उहाँलाई नै गर्न चाहेँ, त्यस्तो केही छ भने मसँग फेस गर्नु होइन। यो केटाकेटी जस्तो लुकेर बाहिर भागेर यो हुनेवाला केही छैन। मैले यहाँहरू मार्फतै भन्न चाहन्छु, मलाई धेरै नै क्वेसन आइसकेको छ, यो अति भयो भने मैले आज यो कुरा गर्दै छु। यदि त्यस्तो केही कमी कमजोरी छ अब मबाट छ अथवा टिमबाट छ अथवा फिल्ममा छ अथवा केमा छ त्यो त फेस गर्ने हो नि होइन। त्यसरी आफू चाहिँ अब भाग्दै हिँड्ने अथवा बाहिर भएर अरू कुरा गर्दै हिँड्ने अनि मसँग सम्पर्कै नगर्ने यो चाहिँ अलिकता उहाँको कमजोरी हो भन्न चाहन्छु। अरू कुरा त्यस्तो केही नराम्रो केही छैन। 68 लाख इन्भेस्ट के बाद आफ्नो इन्भेस्टमेन्ट वापस
आने के लिए कितना आस आशा है आपके लिए? सब लोग जब आशा करते हैं थोड़ी नहीं करते हैं, बहुत ज़्यादा ही करता है, तो ये डिपेंड करेगा 30 तारीख के बाद ही। नेक्स्ट नेपाली में फिर इन्वेस्टमेंट होता है कि नहीं? सॉरी, नेक्स्ट नेपाली मूवी वो तो डिपेंड करेगा ये कितना तक चलेगा, उसके बाद जितना इस जो रिस्पॉन्स जनता से मिलेगा उसके बाद ही हम लोग डिसाइड करेंगे कि नेक्स्ट कब कैसे करना है। आपने नेपाली मूवी चूज करने के रीजन? एक्चुअली मेरा सपना था ये, तो जब हम रंजू जी से मिले, जब रोजन भाई से मिला है, उस टाइम वो ये दोनों ने ऐसे करने के लिए सोच रहे थे, तो मैंने भी थोड़ा सोचा है कि मैं मेरा जो इनर फीलिंग्स था वो मैं एक्सप्रेस किया इन लोगों के सामने कि मुझे भी साथ रखना चाहिए, तो मैं बहुत शुक्रगुजारूँगा कि आप लोगों के साथ देना हो ये मौका मुझे चाहिए। हाँ, अगर आप लोग मौका देंगे तो मैं आप लोगों के साथ काम करना चाहता हूँ। तो ये लोगों का वो बिग हार्टेड जो सोल है वो उसमें से वो लोग मुझे मौका दिया है इन लोगों के साथ काम करने के लिए, तो ऐसे ही काम शुरू हो गया। आपने स्क्रिप्ट पढ़ कर साथ दिया? सॉरी, आपने फिल्म की स्क्रिप्ट पढ़ कर साथ दिया? हाँ हाँ, वो मैं स्क्रिप्ट जैसे वो नेपाली में लिखा था वो मुझे पढ़ना नहीं आता था, तो रोजन भाई ने मुझे पूरा स्क्रिप्ट पढ़ कर के एक एक करके मुझे समझाया है ऐसे ऐसे सीन है ये है, तो मैंने बोला चलो भाई ये तो बहुत अच्छा है। मैंने शूटिंग पे कुछ कुछ जगह पे मैं था, जैसे मूलपुर में जो शूट हुआ था उधर मैं गया था, बांग्लादेश में जो शूट हुआ था उस टाइम पे भी मैं इन लोगों के साथ था, तो अच्छा था, देखा है। यसो अब काम गर्दा त राम्रै भइरहेको थियो होइन, रमाइलो छ, अब अहिले प्रमोसनमा कुदिरहेको छु, एक्जाम दिएको छु रिजल्ट आउन बाँकी सालमा, के कस्तो आउला कस्तो रेस्पोन्स आउला भनेर पर्खाइमा छु, राम्रै लागिरहेको छ। एक्सपेक्टेसन कस्तो छ तपाईँको फर्स्टली? मैले धेरै नै आशा राखेको छु योबाट होइन, अब के कस्तो हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ। पुस 15 पछि अब मैले आशा त अब यहाँ भइहाल्यो, भाइ मेरो जो साथी उहाँले पनि भन्नुभयो आशा त भइ नै हाल्छ, आशा नहुने भन्ने त कुरै भएन। अब चलचित्रमा इन्भेस्ट जसरी गरेको छ त्यो आशा पूर्ण ढङ्गले गरे हो, आशा हामीलाई ठुलो छ। अब पहिलो कुरो दर्शकबाट नै पहिलो हामीलाई साथ पाउनुपर्छ अनि मात्रै आशा फुलफिल होला होइन, त्यो भएको कारणले यति नै भन्न चाहेँ हाम्रो चलचित्र पुष 15 रिलिज हुँदैछ अल नेपाल, अब नेपालभरि नै भनौँ, त्यो भइसके पछाडि आफ्नो पाइक पर्ने स्थान आफ्नो छेउको हलमा गएर हाम्रो पुष 15 जुन समर्पण फिल्म छ त्यसलाई हेरिदिनु होला, त्यस पछाडि कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु। आशा त यहाँहरूमै डिपेन्ड हुन्छ, यहाँहरूले कतिको हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, मैले दर्शक मानवहरूलाई भन्न चाहेँ, जसरी हाम्रो मिडियाकर्मी साथीहरूले साथ दिइरहनु भएको छ त्यसै गरी सम्पूर्ण दर्शक नेपाली चलचित्र प्रेमी दर्शकहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा नै छ। अब हाम्रो थ्याङ्क यू, समर्पण नै किन हेर्ने भन्ने विषयमा मैले पहिला पनि भन्दै आएको छु, हाम्रो चलचित्र अलिकता पृथक टाइपको चलचित्र बनेको छ भन्ने हामीलाई लागेको छ, जसमा अब समग्र जति पनि चलचित्रहरू आइरहेको छ आफ्नो आफ्नो स्टोरी बेस त बोकेकै हुन्छ, त्यसमा पनि हामीले अहिले जुन ढङ्गले चलचित्रमा अब एउटा कथालाई उतार्ने प्रयास गरेका छौँ त्यो चाहिँ अलिक फरक छ, जसमा चाहिँ अब युवा पुस्ताको युवा पिँढीको अब जुन हामीले सोच्यौँ त्योभन्दा फरक हुन जाने होइन, जुन हामीले देख्यौँ त्यसको ब्याकग्राउन्ड अर्कै हुन भइदिने त्यस्तो खालको कारण अलिकता बढी यसमा देखिन्छ, त्यसले गर्दा पनि केही पार्टहरू सिक्नुपर्ने अब मेसेज त हुन्छ नै चलचित्रहरूमा प्रत्येक चलचित्रमा, त्यसमा हाम्रो पनि चलचित्रमा चाहिँ मेसेज एकदमै धेरै छ भन्न चाहन्छु होइन, पहिलो कुरो। दोस्रो कुरो अब हामीले चलचित्रलाई अलि राम्रो जस्तो चाहिँ अब दर्शकहरूलाई अलि राम्रो दृश्य देखाउनको निम्ति
हामीले नेपाल लगायत नेपाल भन्दा बाहिरका विभिन्न रमणीय ठाउँहरू विभिन्न चाहिँ अब एकदमै उद्गम स्थलहरूमा चाहिँ हामीले हाम्रो चलचित्रमा चाहिँ अब छायाङ्कन गर्न भ्याएका छौँ होइन दृश्यहरूलाई चाहिँ अब कैद गर्न भ्याएका छौँ त्यो भइसके पछाडि दर्शकले चाहिँ इन्टरटेन फुल्ली इन्टरटेन लिनको लागि पनि हाम्रो चलचित्र हेर्नुपर्छ भन्न चाहन्छु।